नमस्कार। आजको यो विशेष प्रस्तुतिमा हामी नेपालको इतिहासकै सबैभन्दा उथलपुथलपूर्ण र महत्त्वपूर्ण कालखण्डको कुरा गर्दैछौँ। विक्रम सम्वत 2017 सालदेखि 2063 सालसम्मको यो 46 वर्षको अवधि एउटा यस्तो युग थियो नि जहाँ सत्ता र शक्तिको पेन्डुलम राजदरबार र जनताको बीचमा निरन्तर हल्लिरह्यो। कहिले शक्ति दरबारको हातमा पुग्यो त कहिले जनताको हातमा। यो एउटा यस्तो समय थियो जहाँ हामीले दुईवटा ठूला जनआन्दोलन, सशस्त्र द्वन्द्व, विमान अपहरणदेखि लिएर दरबार हत्याकाण्डसम्मका अकल्पनीय घटनाहरू देख्यौं। लौ त यो ऐतिहासिक सफर सुरु गरौँ। 2017 सालको कदम। यसलाई हेर्ने दुईवटा बिल्कुलै फरक चस्मा छन् हामीसँग। एकातिर ओहो यो त नेपालको विकासको स्वर्ण युग हो भन्ने बलियो मत छ, तर अर्कोतर्फ यो त दमन र तानाशाही युगको सुरुवात पो त भन्ने बुझाइ पनि त्यत्तिकै सशक्त छ। आखिर सत्य के हो त? शक्ति आफ्नो हातमा लिएर राजा महेन्द्रले साँच्चै के गर्न खोजेका थिए? आउनुहोस् आज हामी कुनै पक्ष नलिई केवल तथ्य र घटनाक्रमको आधारमा यसलाई केलाउनेछौँ। आजको यो विश्लेषणलाई हामी 6वटा मुख्य भागमा हेर्नेछौँ। पहिलो, पञ्चायत युगको सुरुवात। दोस्रो, भूमिगत प्रतिरोध र सङ्घर्ष। तेस्रो, पहिलो जनआन्दोलन। चौथो, प्रजातन्त्र र सशस्त्र द्वन्द्व। पाँचौं, दरबार हत्याकाण्ड। र अन्त्यमा निरङ्कुश राजतन्त्रको पतन। एकदमै सिलसिलेवार रूपमा अगाडि बढौँ है त। भाग 1, पञ्चायत युगको सुरुवात, जहाँ दरबारले सम्पूर्ण नियन्त्रण आफ्नो हातमा लिन्छ। हेर्नुहोस्, 2015 सालको चुनावपछि बीपी कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको लोकप्रियता निकै चुलिएको थियो, तर उता राजा महेन्द्रको लोकप्रियता भने बिस्तारै घट्दै गयो। अनि के भयो त? 2017 साल पुस 1 गते राजा महेन्द्रले कू गर्दै सम्पूर्ण राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइदिए। जननिर्वाचित प्रधानमन्त्री सिधै जेलमा। त्यसपछि जन्मियो पञ्चायती व्यवस्था। यो कस्तो प्रणाली थियो भने नि, दलहरूलाई पुरै निषेध गर्ने र तल्लो तहदेखि नै राजतन्त्रको जगलाई एकदमै बलियो बनाउने एउटा दलविहीन व्यवस्था। सम्पूर्ण शक्ति दरबारमा केन्द्रित गर्नु, गुमेको राज संस्थाको लोकप्रियता फर्काउने एउटा सुविचारित रणनीति नै थियो। अब यो नयाँ व्यवस्था टिकाउन केही त गर्नु पर्यो नि। हो, राजा महेन्द्रले विकासलाई आफ्नो मुख्य हतियार बनाए। पूर्व पश्चिम राजमार्गको निर्माणदेखि लिएर बालाजु र हेटौँडाका औद्योगिक क्षेत्रहरू अनि जनकपुर चुरोट कारखाना, सँगसँगै भूमि सुधार ऐन र गाउँ फर्कर राष्ट्रिय अभियान पनि ल्याइयो। तर विचार गरौँ त, के यी केवल विकासका योजना मात्र थिए? पक्कै होइन। यी त राजा महेन्द्रको छवि एउटा तानाशाहबाट विकासप्रेमी दूरदर्शी नेतामा बदल्ने शक्तिशाली औजार थिए। राजनीतिको कुरा छोड, विकासमा लाग भन्ने प्रष्ट सन्देश थियो यो। भाग 2, भूमिगत प्रतिरोध, बाँच्नको लागि सङ्घर्ष र तोडफोड। यता दरबारले सत्ता कस्दै गर्दा राजनीतिक दलहरू त्यत्तिकै चुप लागेर बस्ने त कुरै भएन। प्रतिबन्धित दलहरू, विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, भूमिगत रूपमा वा भारतमा निर्वासित भएर आफ्नो अस्तित्व जोगाउन कडा सङ्घर्ष गर्दै थिए। उनीहरूको आक्रोश कतिसम्म चुलिएको थियो भने 2018 साल माघ 9 गते जनकपुरमा राजा महेन्द्रकै गाडीमाथि बम प्रहार भयो। 19 वर्षका युवा दुर्गानन्द झाले कुनै हिचकिचाहट बिना त्यो कदम चालेका थिए। राजा त बचे, तर यो घटनाले ठूलो भूकम्प ल्याइदियो। तत्कालीन समयमा ब्राह्मणलाई मृत्युदण्ड नदिने कानुन थियो नि, तर राज्य कति कठोर बन्यो भने दुर्गानन्द झालाई फाँसी दिनकै लागि कानुनै परिवर्तन गरियो र 2020 सालमा फाँसी दिइयो। यसले आन्दोलनकारीको चरम कदम र राज्यको कठोरता दुवैलाई छर्लङ्ग पार्छ। आन्दोलन अगाडि बढाउन साहस त थियो, तर पैसा खै, हतियार खै। नेपाली कङ्ग्रेसको आर्थिक अवस्था एकदमै नाजुक भइसकेको थियो। अनि नेपालको इतिहासकै पहिलो र एकदमै फिल्मी जस्तो लाग्ने विमान अपहरणको योजना बन्यो। 2030 सालको कुरा हो यो। पहिलो कदम, राष्ट्र ब्याङ्कको 30 लाख रुपैयाँ बोकेको विमानलाई निशाना बनाउने। दोस्रो, विराटनगरबाट काठमाडौँ उडेको विमानको पाइलट क्याबिन बीच आकाशमै कब्जा गर्ने। तेस्रो, विमानलाई भारतको फार्मीसँग पुर्याउने। र चौथो, त्यो क्रान्तिको लागि आवश्यक पैसा लिएर फरार हुने। यो दुस्साहसिक कदमले विद्रोहीहरूको चरम आर्थिक सङ्कट मात्र होइन, उनीहरूको जे पनि गर्न तयार हुने अवस्थालाई मज्जाले देखाउँछ। ठिक त्यही समयमा कम्युनिस्ट प्रतिरोधले पनि आफ्नो बाटो समात्दै थियो। विभिन्न साना वैचारिक समूहहरू बन्न थालेका थिए। यसको सबैभन्दा ठूलो उदाहरण हो झापा विद्रोह, जहाँ किसानहरूको अधिकारको लागि भन्दै जमिन्दारहरूलाई लक्षित गरियो। कतिपय जमिन्दारहरूको हत्या समेत भयो। तर राज्य सत्ताले यसको एकदमै निर्मम जवाफ दियो। 2029 साल फागुन 21 गते झापा विद्रोहका प्रमुख नेताहरूलाई सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गरियो।
इतिहासमा यसलाई हामी सुखानी हत्याकाण्ड भनेर चिन्छौं। पञ्चायत कति कडा हुँदैछ भन्ने यो अर्को गतिलो उदाहरण थियो। भाग 3 पहिलो जनआन्दोलन। पेन्डुलम अर्कोतर्फ हल्लिन्छ। समय बित्दै गयो। राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्र गद्दीमा आए। तर पञ्चायतप्रतिको असन्तुष्टि त भुसको आगो झैं सल्किसकेको थियो। विशेष गरी विद्यार्थी आन्दोलनहरूले पञ्चायतको जरा नै हल्लाउन थालेपछि राजा वीरेन्द्रले एउटा ऐतिहासिक कदम चाले, जनमत संग्रह। 2037 सालको यो नतिजा एकदमै रोचक छ है। पञ्चायत प्रणालीले 55% मत पायो र बहुदलीय प्रजातन्त्रको पक्षमा 45% मत खस्यो। राज्य सत्ताको चरम दुरुपयोग भएको आरोप त लाग्यो र पञ्चायतले प्राविधिक रूपमा चुनाव पनि जित्यो। तर गहिरिएर हेर्ने हो भने 45% जनताले सिधै परिवर्तनको माग गरिसकेका थिए नि। अब यो आवाजलाई सधैँ दबाएर राख्न असम्भव जस्तै भइसकेको थियो। र अन्ततः 2046 सालमा त्यो विस्फोट भयो। दशकौंदेखि एकअर्काका कट्टर प्रतिद्वन्दी रहेका नेपाली कांग्रेस र वाम मोर्चा एउटै लक्ष्य, प्रजातन्त्र प्राप्तिको लागि एकजुट भए। यो एउटा अभूतपूर्व गठबन्धन थियो। सडकमा लाखौं जनता उर्लिए, राज्यले दमन गर्यो, गोली चलायो, तर जनताको भेल रोकिएन। परिणामस्वरूप 2046 साल चैत 26 गते राति राजा वीरेन्द्र दलविहीन पञ्चायती व्यवस्था अन्त्य गर्न बाध्य भए। देशमा फेरि बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भयो। शक्तिको पेन्डुलम अब जनताको तर्फ ढल्कियो। भाग 4 प्रजातन्त्र र सशस्त्र द्वन्द्व, अस्थिरताको महँगो मूल्य। बहुदलीय प्रजातन्त्र त आयो, राजनीतिक स्वतन्त्रता पनि आयो। तर विडम्बना, त्योसँगै देशले चरम राजनीतिक र प्रशासनिक अस्थिरता पनि भित्र्यायो। 2047 सालमा नयाँ संविधान त जारी भयो, तर केही वर्षमै दलहरूभित्रको आन्तरिक कलह छताछुल्लो हुन थाल्यो। 2051 सालमा संसद विघटन भयो, मध्यावधि निर्वाचन भयो, अनि सुरु भयो सरकारहरू 9 महिनामा बन्ने र ढल्ने म्युजिकल चेयरको खेल। नेताहरू कुर्सी जोगाउन व्यस्त हुँदा दूरदराजका गाउँहरूमा असन्तुष्टिको ज्वाला दन्किरहेको थियो। त्यही अस्थिरताको फाइदा उठाउँदै 2052 साल फागुन 1 गते माओवादीले जनयुद्धको घोषणा गर्यो। रोल्पा र रुकुम जस्ता पश्चिमी जिल्लाहरूबाट सुरु भएको यो सशस्त्र विद्रोहले बिस्तारै सिङ्गो देशलाई आफ्नो चपेटामा लियो। भाग 5 दरबार हत्याकाण्ड। एउटा स्तब्ध पार्ने घटना। राजा ज्ञानेन्द्र गद्दीमा त विराजमान भए, तर चोक चिया पसलमा शङ्का र अविश्वास व्याप्त थियो। उनले के गरे त? बिस्तारै राजनीतिक दलहरूलाई पाखा लगाउँदै सम्पूर्ण शक्ति आफ्नो हातमा लिन थाले। माओवादी विरुद्ध सिधै सेना परिचालन गरियो। सङ्कटकाल लगाएर सञ्चार माध्यम र टेलिफोन लाइनहरू समेत काटेर कडा सेन्सरसिप लागू भयो। यो परिदृश्यलाई हेर्दा लाग्थ्यो राजा ज्ञानेन्द्र आफ्नै बाबु राजा महेन्द्रको 2017 सालकै तानाशाही शैलीलाई दुरुस्तै दोहोर्याउने प्रयास गरिरहेका छन्। यसको परिणाम कति भयानक भयो भने माओवादी द्वन्द्वमा ज्यान गुमाउने नेपालीहरूको अनुमानित सङ्ख्या 17,000 पुग्यो। यहाँ एउटा तथ्याङ्कमा ध्यान दिनै पर्छ है। दरबार हत्याकाण्ड हुनु अघि र सेना परिचालन नहुँदासम्म करिब 2400 जनाको मात्र मृत्यु भएको थियो। तर जब सेना र विद्रोही बीच प्रत्यक्ष युद्ध सुरु भयो, त्यसपछिका जम्मा 5 वर्षमा यो सङ्ख्या ह्वात्तै बढेर 14,000 भन्दा बढीले थपियो। देशले आफ्नै नागरिकको रगतको भारी बोक्नु पर्यो। भाग 6 राजतन्त्रको पतन, एउटा निर्णायक अन्त्य। राजा ज्ञानेन्द्रको सत्ता आफ्नो मुठ्ठीमा राख्ने चाहनाले एउटा यस्तो परिस्थिति निर्माण गर्यो जुन सायद उनले सोचेका पनि थिएनन्। उनका दुई प्रमुख दुश्मनहरू अब एउटै मञ्चमा आइपुगे। 2062 साल फागुनमा भारतको नयाँ दिल्लीमा माओवादी विद्रोही र संसदवादी 7 दलीय गठबन्धनबीच ऐतिहासिक 12 बुँदे सहमति भयो। एकातिर बन्दुक बोकेका विद्रोही, अर्कोतिर शान्तिपूर्ण राजनीतिका हिमायती। तर दुवैको साझा एजेन्डा बन्यो निरङ्कुश राजतन्त्रको अन्त्य। वास्तवमा यो सम्झौता नै राज संस्थाको अन्त्यको औपचारिक सुरुवात थियो। र त्यसपछि सुरु भयो 2062-63 को ऐतिहासिक दोस्रो जनआन्दोलन। यो कुनै राजनीतिक पार्टीको मात्र आन्दोलन थिएन, यो त सिङ्गो राष्ट्रको विद्रोह थियो। सरकारी कर्मचारीहरू हडतालमा उत्रे, डाक्टरहरूले अस्पताल छाडे, शिक्षक, विद्यार्थी, किसान सबै सडकमा। देशभरि राजतन्त्र विरोधी नाराहरू घन्किन थाले। पुरै देश ठप्प। अब राजतन्त्रसँग टिकिरहने कुनै आधार, कुनै बाटो नै बाँकी रहेन। अन्ततः जनताकै जित भयो।
2063 साल मङ्सिर 5 गते नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। यसले दशक लामो रक्तपातपूर्ण युद्धको औपचारिक अन्त्य मात्र गरेन, हजारौं वर्ष पुरानो राजतन्त्रलाई सधैँका लागि विदा गर्दै नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। 2017 सालमा दरबारतिर ढल्किएको त्यो शक्तिको पेन्डुलम 46 वर्षपछि पूर्ण रूपमा जनताको हातमा आइपुग्यो। तर आजको यो प्रस्तुति टुङ्ग्याउनु अघि एउटा गम्भीर प्रश्न मनमा उब्जिन्छ नि, होइन र? के 2063 सालको शान्ति सम्झौता र गणतन्त्रको स्थापनाले साँच्चै त्यो दिगो स्थिरता ल्यायो त जसको लागि नेपाली जनताले दशकौंसम्म सङ्घर्ष गरेका थिए? कि शक्तिको यो पेन्डुलम अझै पनि नयाँ राजनीतिक अस्थिरताको बीचमा हल्लिरहेकै छ? आजको यो ऐतिहासिक विश्लेषणले पक्कै पनि नेपालको त्यो महत्त्वपूर्ण कालखण्डलाई अझ नजिकबाट बुझ्न मद्दत पुग्यो होला भन्ने विश्वास छ। आजको प्रस्तुतिबाट बिदा चाहन्छु, अर्को विश्लेषणमा फेरि भेट हुनेछ।